यो कोभिड 19 को मापदण्डलाई पालना गर्दै विद्यालयमा भएको विद्यार्थी संख्या र मौजूदा फर्निचरलाई ध्यानमा राखी एउटा बेन्चमा बढीमा दुईजनासम्म विद्यार्थी अट्ने गरी हामीले दुई सिफ्टमा विद्यार्थीहरू बोलाएका छौँ र 10-12 बजेको सिफ्टमा चाहिँ नर्सरीदेखि कक्षा 8सम्मका विद्यार्थी भाइ बहिनीहरूलाई सेटिङ गरेका छौँ र यो सेटिङमा अहिले उनीहरू हप्ताको 2 दिन विद्यालयमा भौतिक रूपमा उपस्थित भएर अध्ययन पठन पाठन गर्न पाउनेछन् अनि 9-12 कक्षालाई हामीले 1-3 बजेसम्मको अवधिमा सेटिङ गरेका छौँ। हेर्दाखेरि त्यहाँ तल हामी 4 बजेसम्म भनिरहँदाखेरि पनि हामीले समय बढाउन नसक्नुको कारण चाहिँ के भने बढी समय बस्यो भने तिनीहरूलाई टिफिन गर्नुपर्ने टोइलेट जानुपर्ने आदि विविध किसिमबाट सम्पर्क हुन्छ भनेर अहिले 2-2 घन्टाको छोटो अवधि 33 मिनटका 4 पिरियडहरू पढाउने र सहजीकरण गर्ने प्रक्रिया सञ्चालन भएको छ। मङ्सिरको 30 गतेबाट पहिलो परीक्षा हुनेछ र त्यो परीक्षा पनि आधा समयको हुनेछ, आधा पूर्णाङ्कको हुनेछ, अर्थात् 3 घन्टा हुने चाहिँ 1 घन्टा 30 मिनटमा हुनेछ। सोही अनुसार अरू पनि पूर्णाङ्क पनि घटाइनेछ र त्यो अनुसार परीक्षा पनि लिने योजना पनि बिस्तारै हामीले गरिरहेका छौँ। सेनिटाइजर, साबुन आदि चाहिँ विद्यालयले उपलब्ध गराएको छ। मास्कहरू स्वयं विद्यार्थी आफैले लिएर आएको छ, त्यसको लागि पनि कतैबाट सोर्स उपलब्ध भएको छैन। योभन्दा अगाडिसम्म 8 पटकसम्म क्रिय कार्य दिने घर दैलो के अरे अभियानमा विद्यार्थी भाइ बहिनीहरूलाई अभिमुखीकरण गर्नेदेखि लिएर विद्यालयमा उनीहरूले ल्याएको गृह कार्यलाई परीक्षण गर्ने, सजेस्ट गर्ने ती कामहरू पनि गऱ्यौँ र कक्षा 7-12 कक्षासम्म हामीले अनलाइन कक्षा सञ्चालन गऱ्यौँ। तर अनलाइन कक्षा सञ्चालन गर्दाखेरि पनि हामीमा सन्तुष्टि थिएन किनभने कक्षा 10 हाम्रा 95 विद्यार्थी भाइ बहिनीहरू अहिले एडमिसन भइसकेका छन् भने तर अनलाइनमा चाहिँ बढीमा 42 विद्यार्थी मात्र आएका थिए, जबकि त्यो 52 विद्यार्थीहरू बाहिर थिए। त्यस्तै गरी कक्षा 9 हामीसँग 107 विद्यार्थी अभिलेखीकरणमा आइसकेका छन् भने त्यहाँ पनि 30-32 माथि नाम्न सकेन। त्यसले गर्दाखेरि हरेक कक्षामा हामीले अनलाइन चलायौँ तर चलाउँदाखेरि पनि त्यसको पर्सेन्टेजको हिसाब किताबले हामी अलिकति ब्याक भएका छौँ। परिस्थितिले हामीले मात्र होइन, यसको लागि चाहिँ हामीले के भेट्यौँ भने हामीले अभिलेखीकरण गर्दा बाबाको स्मार्टफोन छ भनेर हामीले योजना बनायौँ, त्यही स्मार्टफोनबाट म पढ्छु भनेर यहाँ भर्ना गर्ने अभिलेखीकरण गर्ने बेलामा, तर बाबाले वा मम्मीले चाहिँ त्यो फोन दिउँसो बोकेर गइदिँदा उसले चाहिँ त्यो कक्षा सञ्चालन गर्ने अवस्था पाउन सकेन र बच्चासँग त्यो डिभाइसको अभावले पनि कठिनाई भयो र त्यस्तै गरी कतिपय विपन्न परिवारका बालबालिकाहरू स्वयं आफै खरिद गर्न पनि कठिन छ, जसले गर्दा यो समस्या देखियो र त्यसले पनि केही उजागर गर्यो अनि त्यसपछि त्यो पाठ्यक्रममा पनि सङ्कुचन गरिएको छ। कुनै कतिपय कुराहरू स्वयं विद्यार्थी आफैले घरमा बसेर पढ्ने र कोही चाहिँ टिचरले सहजीकरण गर्ने भनेर पाठ्यक्रम सङ्कुचन गरेर 70% ल्याएको छ र त्यसैलाई आधार मानेर अबको समय हामी अगाडि बढ्नेछौँ र विद्यार्थी भाइ बहिनीहरूको यो शैक्षिक सत्रलाई घुम्न दिने छैनौँ र त्यसलाई कसै गरी पनि आत्मसात गर्नका लागि हामी सम्पूर्ण शिक्षक साथीहरू अग्रसर भएर एकजुट भएर अगाडि बढ्नु जरुरी छ। अहिले के गरेको छ पाठ्यक्रम विकास केन्द्रले भने असोज 1 गतेदेखि लाई गणना गर्ने गरी त्यो पाठ्यक्रमलाई 70% सङ्कुचन गरिदिएको छ। त्यो सङ्कुचन गरिएका पाठ्यक्रमलाई नै अब हामीले त्योभन्दा पछाडिका मितिदेखि गणना गर्ने गरी हामीले त्यसलाई चाहिँ शैक्षिक सत्र समायोजन गर्नुपर्ने देखिन्छ र त्यसमा पनि अलिकति चैतमा सकिने भनेर हामीले भनिरहँदा रहँदै पनि वैशाख केही दिन गएर पनि अर्को वर्ष त्यसलाई अलिअलि थोरै थोरै लोड सेडिङ गर्दै अगाडि बढ्न सक्यो भने सहज हुन्छ भन्ने मैले सोचेको छु।